म कसैलाई कसैलाई ढकढक पनि ढकढक हुँदैन, म आफै गएर खान्छु। उसले चाहे पठाओस् चाहे नपठाओस् सर, मेरोमा घमण्डी होइन, अहिले मेरो घमण्डी हो भनेर भन्छ नि सर। तपाईँको आफ्नै कोखबाट जन्मेको छोरा मैले मैले जन्म नदिए पनि सर, तर उनीहरूलाई मैले हुर्काएँ, पाल पोषण गरेँ नि त, मेरो आफ्नो भनेर हुर्काएको नि त। मैले मान्छेको सौदाको छोराछोरी, सौदाको छोराछोरी हो, सौदाको छोराछोरीले केही पनि गर्दैन भन्दा पनि मलाई रिस उठ्थ्यो क्या। जेठीको हो, जेठीको हो नि त, होइन मैले सानो बच्चादेखि मैले हुर्काएको नि त। ल अब के गर्ने त, लु होइन लास्ट कुरो भन्नुहोस्। अब यो हुँदैन, अब के भने यहाँ अब धेरै म बोल्दा नै बोल्दिनँ, मेरो स्वर पनि सुन्नु। अब होइन श्रीमतीले के गर्ने, तपाईँको छोराछोरीले के गर्ने, त्यति मात्रै भन्नुहोस् बास कुरा। मलाई धेरै कुरा चाहिएन, जति सक्छु मैले के भनेको छु, जति सक्छु म त्यति पढाइदिन्छु। मैले भनेको छैन र मैले पठाइदिन भनेको छैन, पठाइदिन्छु। अनि यहाँ पनि मैले त्यो सम्झाउनु खोजेको पछाडि फेरि त्यत्रो पैसा गएर यहाँ पनि त ऋण तिर्नु पर्यो, मैले भिसाको पैसा तिर्नु पर्छ नि सर, अनि त्यो पनि तिर्नु पर्छ भन्दैछु त। यसो यसो गरौँ त, अब यसो महिनामा तपाईँले जति सक्छ त्यति पठाइदिनु, होइन पठाउँदै गर्नु भनेकै छु त। अनि अब फेरि तपाईँको श्रीमतीले फेरि अनि हामीलाई कल गर्ने बाध्य नबनाउनुहोस् होइन, किनभने बच्चा रहेछ नि त, म सानो 2 वर्षको, उसले अब काम गर्ने नसक्ने, अब 5-6 वर्षको भएपछि त यसो छोड्नै सकिन्छ, 6 वर्षको भएपछि त, अहिले त 2 वर्षको त बच्चालाई छोड्नु पनि सकिँदैन, काम पनि गर्न सकिँदैन। आखिर तपाईँको घर रहेछ, यसो मिलेर तपाईँले त्यो घरको लोन तिरेर भरे त तपाईँको अझै पनि त छ रिस राग भनेको एकछिनको लागि हुन्छ है सर। यता सुन्नु, अब सुन्नु डमर सर, रिक्स राग भनेको क्षणको हुन्छ। तपाईँको श्रीमतीको रिस होला, तपाईँको रिस होला, त्यो भनेको अब बुढाबुढीमा भइहाल्छ होइन। तपाईँले त्यो के अरे ब्लक हानेर समस्याको समाधान पनि हुने होला होइन, त्यो ब्लक हानेकै कारणले यहाँ मिडियामा आएको हो होइन, नत्र भने पक्कै आउँदैन थियो होला। तपाईँले अब आफैले गल्ती गर्नुभएको होइन, तपाईँहरू यता सुन्नु न, फोन गरिराख्नु, यति धेरै मलाई फोन गर्नु भन्दा पनि तपाईँको श्रीमतीलाई फोन गर्नु होइन, मिडियाले किन फोन गर्नुहुन्छ होइन, त्यो मलाई खर्च गर्ने तपाईँको फोन अब कति 1,000-10,000 गइसक्यो होला तपाईँको फोनमा, त्यो फोनले चाहिँ श्रीमतीलाई कहिले कहिले यसो 4-5 मिनट हेलो बेबी, हेलो छोराछोरीहरू के छ बच्चाहरू होइन, अनि त्यो बिस्तारै माया भनेको तपाईँले माया गरे त बे गरेको होला, अब अहिले आएर चाहिँ नराम्रो हुनु के को जरुरी थियो, जरुर के थियो भन्नु त। ए बाबा, अब तपाईँको श्रीमती ल्याइहाल्नु भयो अनि तपाईँको श्रीमतीको के मुख टकटकीले मिलाएर मिल्ने होइन होला, तपाईँले पो सम्झाउनु पर्यो त। घमण्ड त्याग्नु पर्यो, घमण्ड मान्छे धेरै घमण्डले मान्छे के गर्नुहुन्छ, झगडामा पुर्याउँछ, धेरै घमण्ड पनि गर्नु भएन। ए अनि तपाईँ चाहिँ के हो त, तपाईँ चाहिँ घमण्ड होइन के, दुबईमा चाहिँ मज मस्ती गरे, तपाईँ तपाईँको चाहिँ कुन चाहिँ घमण्ड हो त्यो चाहिँ भन्नु त, तपाईँको नै घमण्ड त हो नि। तपाईँ ब्लक हान्ने, श्रीमतीलाई पैसा नपठाउने, बच्चालाई बिजोक पाएँ, तपाईँको राम्रो भएको तपाईँको विचार, त्यो छोरी किन विदेश जान्थे, त्यो अनि तपाईँको छोरीसँग चाहिँ फोनमा आदान प्रदान छैन भन्नुहुन्छ, तपाईँ राम्रो भएको तपाईँको छोरीले तपाईँलाई खुद फोन गर्छ, तपाईँको छोरीले फोन नगर्नु लाखे अघि पहिला तपाईँले कान्छी छोरीसँग नि सम्पर्क छैन भने तपाईँले भिडियोमा भनेको, मैले भनेको दुबईको छोरी छ, दुबईमा त छ नि छोरी, उहाँसँग यो मान्छेसँग बोलेर साथी पनि छैन, यो मान्छेले झुट बोल्ने, यो मान्छे एक नम्बरको झुट पनि छ, यो मान्छे ल है प्लिज हामीसँग
त्यहाँ प्रबलसँग मैले भेटेको त्यो के अरे त्यतिखेर दाइ यिनीहरू भेटै भएको थिएन क्या, अनि म भेट्न जाने उसको यहाँनिर भर्सरेसमा भने होइन मैले अनि यही फोन नम्बर लिने सरसँग मैले फोन गरेर सोधेँ प्रबलको यहाँनिर भर्सर कहिले हो भन्दा उसले कहिले हो आज त होइन हामी त यहाँ मार्केटमा छु कहाँ भेट्नु हामी खाना पकाउनु लान्छु मार्केटमा गएर सामान किनेर ल्याउँछु सीताजी भनेर भने के अनि ऊ चाहिँ भेट्न गयो भनेर भेट्न जान्छु भनेर भने क्या अनि पछि त अनि म खर्च पनि भएन म गएन भनेर भने के अनि मैले सबै कुरा थाहा थियो यो मान्छेको बारेमा ल ल ठिक छ भाइ दाइ मैले अहिले फोन राखेँ तपाईँको होइन म यता डमर्ससँग बोल्छु है होइन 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 यो त नेपाल हो तपाईँ त त्यहाँ दुबई दुबईमा भेट हुँदैन फैदाईसँग मलाई नम्बर दिनु न म कल गर्छु मलाई नम्बर दिनु अनि अस्ति के सर ऊ निस्केर जाने बेलामा कम्पनीबाट निस्केर जाने बेलामा दाइ तपाईँ कतिखेर सुत्नुहुन्छ भनेर म यतिखेर सुत्छु भनेर होइन अनि सामानहरू सबै प्याक गरेर लगाएको छ अनि दाइको त्यो 10 रुपियाँ पैसा मोबाइलमा हाल्नु भनेर भन्दाखेरि मोबाइलमा पैसा हालिदियो अरे अनि त्यो पैसा नतिर्कन भागेको मान्छे हो कि सर यो अनि तपाईँहरू कसरी उसको सबै होइन उसले मेरो कुरा सबै रङ भनेपछि म उसलाई कुरा निकाल्नु पर्ने म एउटा कुरा भनौँ आगो हो भने कसरी चाहिँ निप्ने हो होइन पानी कसरी लाउने हो मिडियाले त पानी लाउँदैन योभन्दा आगो थिएन कि सर पहिला होइन उसले नै मलाई यस्तो भन्ने बाध्यता सबै प्रुफ निकाल्ने बाध्यता निकालेको नि त अब म तपाईँको कुरा सुन्दिनँ तपाईँको श्रीमती कुरा नि सुन्दिनँ म तपाईँको कुरा सुन्ने होइन हामी यता सुन्नु मेरो कुरा चाहिँ सुन्नुहोस् तपाईँहरू अब के चाहिँ गर्ने बास अब यति कुरा श्रीमती आयो मिडियामा होइन तपाईँ पनि आउनुभयो होइन तपाईँको कुरा चाहिँ श्रीमतीसँग के रहेछ त श्रीमती त म डिभोर्सै गर्छु भन्ने खालको कुरा गर्छ तपाईँलाई पनि डिभोर्स गर्न दिँदैन ए तपाईँलाई पनि बिहे गर्न दिँदैन ऊ पनि बिहे गर्न दिँदैन बरु दुईजनै एक आपसमा कानुनको बाँधा रहँ छोराछोरी हेर्नु भनेर उहाँले भन्नुभयो तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ भन्नु त सर म पहिल्यैदेखि सानैदेखि म स्वतन्त्रमा म अर्को कसैलाई म जबरजस्ती गर्ने कुरो नै आउँदैन होइन थाहा छ म कसैलाई जबरजस्ती उसले अब त्यस्तो चाहन्छ भने उसको खुसी उसलाई त्यस्तो उसलाई म त के भन्छु भने उसलाई जस्तो खुसी लाग्छ त्यस्तै गरेर म केही भन्दिनँ कसैलाई आखिर मैले गरेर हुने केही पनि होइन रहेछ अब मेरो कुरा कसैले सुन्दा नसुने मेरो कुरा मलाई कुरा अहिले खरिदाईलाई मलाई कुरा गर्नु लाउनु भन्दा भन्दै पनि म पनि सोध्नु चाहन्थेँ नि त उसलाई केही कुरा तर उसले अहिले तपाईँ त नजिक गएको हो नि त तपाईँ त गएर भेटेर पनि त मजाले कुरा गर्न सक्नुहुन्छ नि त सीतालाई भनिदिनु फरिदाईको नम्बर मलाई सेन्ड गरिदिनु भनिदिनु सीतालाई मलाई त्यो फरिदाईको नम्बर सेन्ड गरिदिनु भनिदिनु तपाईँ चाहिँ बुढीलाई चाहिँ ब्लक गरेर राख्ने अहिलेसम्मको मोबाइल ब्लक गरिदिएको छ यो मान्छेले अब यसो गरौँ यसो गरौँ तपाईँको कुरा सुने म कोही पनि होइन कि यता सुन्नु मैले चाहिँ ठस रूपमा चाहिँ तपाईँले अब श्रीमतीलाई अब अलिअलि भए पनि हेर्ने कि यसो ब्लग खोलेर बोल्ने कि अथवा तपाईँले ब्लग खोलेर हेर्ने भन्नुहुन्छ तपाईँ खालि ब्लग भन्नुहुन्छ तपाईँ उसको मोबाइलबाट मलाई नम्बर मिसकल हाल्नु न ब्लग कसरी गरेको रहेछ भन्दैछु हो अब कति 5 दिन पहिला 6 दिन पहिला अब नि यसो गर्नु नि त अब यसो गर्नु अब फोनमा तपाईँहरू सम्पर्क रहनु होइन पछि नेपाल आएपछि के गर्ने हो होइन तर हाम्रो डमर सरले त्यसरी ब्लक चाहिँ अबदेखि नहाल्नुहुन्छ ब्लक मैले किन हाल्नु सर जसलाई गए सर अलिकति घरमा श्रीमती टेन्सन भएपछि त्यतिकै खालि तपाईँ ब्लकमा राख्नुहुन्छ ब्लकमा नराखे तपाईँको श्रीमती मिडियामा आउँछ त भन्नु न तपाईँ पहिला अब अहिले चाहिँ ब्लक खोलिदिनुहुन्छ तपाईँको के अनि अर्को कुरा तपाईँको श्रीमती हो तपाईँको केटी हो यता खेलाउने केटी त होइन त तपाईँको श्रीमती हो बिहा दर्ता छ तपाईँको छोरा छोरीहरू छोराहरू छ के हो भनेको तपाईँले चाहिँ अब उसले बारम्बार मेरो ज्ञान भन्दा उसलाई पैसाको कारण तपाईँहरूले सुन्नुभएको छ तपाईँले मिडिया सुन्ने खार बार पैसाकै कुरा गरेर म पैसा बार उसलाई पैसाको थुप्रोले कहाँबाट पुऱ्याउन सक्छु मसँग कहाँ छ त्यत्रो
तपाईँलाई अहिले म यस्तो भर्खर काममा लागेको छु, त्यो पनि ठुलो काममा पैसै पैसा पैसाको थुप्रो मलाई यहाँ भोक भोकै राखेको हरेक छिमेकी मान्छेलाई थाहा छ यहाँ पैसा कति पठाएछ, मलाई सबै प्रुफ देखाउनु नि त तपाईँले, तपाईँले पैसा पठाएको छ सबै प्रुफ मलाई देखाउनु अनि मात्रै भन्नु मलाई तपाईँले पैसा कति पठाउनु भयो मलाई यसमा व्हाट्सएप छ यो नम्बरमा होइन सबै पठाइदिनु ल। ए सुन है, तपाईँले विदेश गएपछि उहाँ श्रीमतीले कति पैसा पठाइसक्नु भयो भन्नु त मलाई टोटल। अब त्यो दुबईमा म 8.5 वर्षभित्रमा कति पठाएँ होला त, मैले के मैले खर्च गरेँ होला, 8 वर्षमा कति पठाउनु भयो भन्नु न त, भन्नु त मिल्छ होला नि त अनि अब श्रीमतीको गुनासो भएपछि। अब त्यो त हिसाब राखेको मैले हिसाब होइन, एउटा अनुभवमा त अनुभवमा भन्न सक्नुहुन्छ नि त कति 8 वर्षमा अब कति पठाएँ होला त मैले, अब 8 वर्षभित्रमा खै कति पठाएँ, अब मैले हर महिना अब त्यही 40-50 हजार कहिले 75 हजार कहिले होइन 8 वर्षमा त्यसो भने कति 8 लाख पठाउनु भयो। ए त सुन्नु है सर, अनि अर्को कुरा, अब मैले यो महिना मैले जस्तो तपाईँलाई 1 लाख पठाएँ होइन, 1 लाख पठाउँदाखेरि अनि त्यो मेरो सेलेरी त पुगेन, अर्को ऋण खोजेर पठाउँदा अर्को महिना त्यो ऋण तिर्नु पर्छ, ब्याजमा लिएको ऋण तिर्नु पर्छ कि पर्दैन? मैले एउटा रुपियाँसँग 6,000-6,000 मैले ऋण खोजेर पठाएको हो, अनि त्यो ऋण मैले तिर्नु पर्छ कि पर्दैन? तपाईँलाई थाहा छ नि त अब नेपालमा मैले यति पैसा पठाएर थाहा हुँदैन तपाईँलाई विदेशमा बस्नुलाई कति कति एउटा एउटा अनुभवमा कति पठाउनु भयो। तर मैले चाहिँ राम्रो सोचेर मैले हिसाब राखिनँ सर, ए बाबा तपाईँलाई थाहा हुन्छ नि त अनुभवमा 3 लाख, 4 लाख, 5 लाख, 6 लाख, 10 लाख, 20 लाख, 50 लाख अथवा 1 लाख तपाईँलाई थाहा हुन्छ नि त, यति त अनुभव मात्रै। 8 वर्षको त्यत्रो पैसा पठाएको कति चाहिँ पठाउनु भयो भन्नु न मलाई, कति अरे कति चाहिँ पठाउनु भयो त तपाईँले? बिना प्रुफमा नबोल्नु नि त, प्रुफ देखाउनु मलाई बोल्नु नि त अनि बिना प्रुफ नभएर त अप्ठ्यारो भयो त, मैले त्यो पेपर त म त्यो पैसा भगवान् त पहिला त मलाई भन्दै थियो त म सबै मैले प्रुफ राखेँ, मैले पनि भनेको राख्नु है तपाईँको पछि तपाईँले यस्तो यस्तो भन्नु राख्नु है भनेर भनेको थियो नि त, तपाईँले राख्छु भनेर भनेको थियो, मैले सबै राखेको छ, पैसा त पठाएको होइन होइन सर, पैसा नपठाएको भने भनेको छैन त मैले, कति पठाउनु भयो मैले पठाउनु, म यति पठायो भने म कसरी थाहा हुनु त, म उसको छोरालाई पाउँदा उसको छोरीलाई पाउँदा होइन, अब मैले खानु पऱ्यो, म त उसको थियो मैले नखानु, उसले 1 लाख त पठाएको थिएन नि त, 1-2 महिनामा 50 हजार 60 हजार पठायो भने 3-4 महिना ऋण छ भने कसरी भन्न सक्छ, तपाईँ आफै भन्नु न। होइन 3-4 महिना ऋण सुन्नु सर, थाहा छ मलाई ब्याजको पैसा कति छ, म अहिले ब्याजमा म ऊ भएर बसिरहेको छु क्या, अनि विदेशमा ऊ पैसा टिप्नु गएको हो त, पैसा टिप्न म पनि गएको थिएन सर, पैसा टिप्नलाई म पनि दुःख गरेर कमाएको थिएँ, 2 घन्टा सुतेर कमाएको थियो, उसले मात्रै कमायो भनेर, उसले मात्रै कमायो भनेर फुर्ती नगरे पनि हुन्छ, मैले नि 2 घन्टा सुतेर काम गरेर तपाईँको श्रीमान पैसा टिप्नु गएको होइन, अब जति छ त्यति त पठाउँछ नि तपाईँलाई सर, मैले सबै पठाऊ भनेर, यो मान्छेको तपाईँले नसुन्नु न सर, यो मान्छे सबै प्रुफ निकालेर मात्रै बोल्नु अगाडिको भिडियो पनि मैले पैसा पठाएको छैन, उहाँको कमाइ खाएको छैन भने मैले भनेको छैन नि त, मलाई पठाइदिइराख्नु हुन्थ्यो खर्च मैले यसो बुझ्दाखेरि होइन, तपाईँ दुईजना उत्तिकै जित्ती होइन घमण्ड हो तपाईँ, तपाईँ त अब के दुबईमा केटी खेलाउने मान्छे अब त्यतिकै अब बुढीले त त्यतिकै खेदो गरिहाल्छ होइन, के खे धेरै खेला छैन, तपाईँ 6 महिना गीताले भनिहाल्छ तपाईँ के खेलाएको छैन भने त्यस्तो नभन्नु मलाई होइन, अब त सुन्नु अब यो कुरा सक्यो होइन होइन, तपाईँ धेरै अब यो धेरै पनि भयो, यो रेकर्ड धेरै पनि भयो, ठोस रूपमा तपाईँले अब सम्पर्कमा रहनु श्रीमतीसँग है हुन्छ, होइन अब अलरेडी होइन भर्खरै तपाईँले ब्लग खोल्नुभएको छ अस्तिको दिन, त्यो कारणले तपाईँ सम्पर्कमा रहनु, तपाईँ नेपाल आएपछि अब श्रीमतीले अब एक्लै एक्लै बस्ने हो कि तपाईँको स्वतन्त्र रूपमा के छ, अहिलेको रूपमा तपाईँको छोरा 2 वर्षको छ त्यसले बिजोग नपार्नु, यति नै हो कुरो है ल।
अब सम्पर्कमा रहन तपाईँहरू होइन, त्यति बेला तपाईँको श्रीमानले नै बुझ्यो होला। अब त्यसो तपाईँ पनि कुनै कुरा होइन रेकर्ड छ अनि कुनै कुराहरू जस्तै तपाईँ पनि एकोले त हुनु भएन नि त, तपाईँले मेरो गोरुको बाट टक्का भनेर हुँदैन नि त, अब गल्ती त मान्छेबाट हुन्छ कि? हो सर, मान्छेबाट गल्ती भयो भने मैले यत्रो वर्षसम्म क्षमा दिइरहेको छु त होइन, उहाँलाई अहिलेसम्म आउँछ भनेर मैले आश गरिरहेको छु त। अहिले दस हिजो अस्ति 10-15 दिन बोल्यो, अस्ति दस के अरे पोहोर परार के अरे पोहोर 10-15 दिन बोल्यो सर, म चाहिँ यस्तो बिचो गरेर राखेँ, उसको के चाहिँ उठ्यो त? तर अब अब त तपाईँहरू सम्पर्क रहनु नि त, अब त सर सम्पर्क तपाईँले हिजो अस्तिको दिन उहाँले फोन गर्नुभयो अनि खातेसँग गएर खाती नि भनेर मलाई भन्नुभयो, मैले जे छ मैले सत्य कुरा बोलेको होइन, मेरो छोरा छ मेरो काखमा होइन, मैले कुनै पनि त्यस्तो झुट बोलेको होइन कि उसलाई, उसले सबै कुरा झुट बोल्यो भनेर भनिरहेको छ नि त, मलाई दसौँ बिनाहरूले भन्छ नि त यही दिदीको गल्ती रहेछ भन्दैन। अनि अब जिरोदेखि चल्नु न, अब के गर्ने त अब सर, जिरोदेखि उसले सर सम्पर्कमा त्यति आउँदैन, अब ब्लक गर्छ भने चाहिँ मलाई एक्चुली भन्नु होइन, मेरो त ब्लक गर्दैन होला, अनि मैले म उहाँलाई सम्झाउँछु तपाईँसँग त राम्रैसँग बोल्नुहुन्छ कि सर, म यस्तो गरेँ त्यस्तो गरेँ भने सबै राम्रो भन्नुहुन्छ, तर मसँग त्यस्तो राम्रो भन्नु, म सूची बनेको होइन कि सर, ऊ आफैले सूची बनाएको क्या मलाई, उहाँले गल्ती काम गर्नुहुन्छ त मैले नकराउनु, मेरो अधिकार छैन अरे उसलाई कराउनलाई, ऊ त मेरो सँगै सुतेको श्रीमान हो नि त, एउटै वचनमा सुतेको श्रीमान हो नि त, किन त्यस्तो गरेर हिँड्ने, किन यस्तो गर्ने भन्नु मेरो अधिकार थिएन, त्यो अधिकार त नदिने भए किन मेरो श्रीमती भनेर उहाँ आउनुहुन्छ हरेक छुट्टीमा आउनुहुन्छ? अब यसो नि त, अब उसले नै भन्यो, अब गल्ती भइगयो होइन, होइन भन्यो नि त उसले, होइन गल्ती त मान्छेले बच्चा नि मेरै हो भन्यो नि त उसले, तपाईँले सुनि भन्यो नि त, यहाँ भिडियो रेकर्ड छ त, अब त्यही पनि आएर सर उसले डिएनए टेस्ट गरोस् होइन, पछि होइन डिएनए किन चेक गर्नु पर्यो, तपाईँले सेम यहाँ भिडियो रेकर्ड छ कि मेरो बच्चा होइन सर, कतिजना मेरो शत्रु छ, कतिजना मित्र छ होइन, कतिजनाले अब नराम्रो भन्न सक्छ, कतिजनाले राम्रो कमेन्ट गरिरहेछ, कतिजना नराम्रो कमेन्ट गरिरहेछ नि त मलाई पनि होइन, त्यो भएको कमेन्टको पछि नलाग्नुहोस् होइन, तपाईँको श्रीमानले रिस्कको झाकमा मैले भने होला त्यो रिस्क सर, आज 3 वर्ष भइसक्यो क्या रिस्क गरेकोले, तपाईँको रिस उठ्दा छ नि त, बहुत रिस उठ्दा छ नि तपाईँ सर, म हो म रिसाउँछु भने मैले भन्दैछु त, म रिसाएको म किन नरिसाउनु, मेरो रिसाउने ठाउँ छ नि त मेरो, होइन म रिसाउँदै नरिसाउने उहाँलाई त्यस्तो नराम्रो घृणा गर्ने व्यक्ति त होइन त म पनि, तपाईँ मिडियामा आउनुभयो अनि तपाईँ चाहिँ तपाईँको कुरै मात्रै सुन्नु त हामीले त होइन, मेरै कुरा मात्रै सुन्न भने तपाईँलाई आउनु भनेको होइन, दुवै पक्ष सुन्नुपर्छ, दुवै पक्ष के हो भनेर तपाईँहरूले प्रुफ खोज्नुपर्छ होइन, प्रुफ देखाउनुपर्छ होइन, अहिले मेरो छोरा होइन भनेर फरी दाईले पनि उहाँले थर्काइराख्नु भएको छ, उहाँले दाई बिचरा उहाँको उमेर पनि झुट बोल्ने उमेर पनि छैन, त्यहाँ इन्डियनहरूले पनि झुट बोल्ने छैन होइन, सबैजनाले भनिरहेको छ, मलाई चित्त मेरो छोरा होइन भन्दा मलाई चित्त दुखेको, अरू भन्दा पनि मलाई उहाँले कमाएर पठाओस् नपठाओस् त्यो मलाई मतलब छैन कि, म दुःख गरेर खान्छु कि सर, तर उसले भन्यो नि त मेरो छोरा हो, मैले रिसको झाकमा आवेशमा भने गल्ती, त्यसले रिसले के म अर्को केटासँग लिएर गीतीलाई खेलाएँ होइन, गीतालाई खेलाएँ होइन, हिजो अस्ति के भन्यो थाहा छ, त्यो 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 उसलाई गीतालाई किन त्यस्तो गरेको, किन तैँले टर्चर गरेको बारम्बार, किन गीतालाई आफै फोन गरेर भनेको के मलाई, तपाईँ मिडियामा किन जानुभएको दिदी, जानु नपर्ने भनेर मैले सबै रेकर्ड गरेर राखेको छु सर, तपाईँ रेकर्ड सुनेर भन्नु न मलाई, मलाई दोष लगाउनु न, किन रिसाएको भनेर होइन, ठिकै छ म रिसाएँ, मेरो श्रीमान हो मैले रिसाएँ नगर भन्नु मेरो अधिकार थियो नि त, मेरो छोरा होइन भन्दा ल मैले ठिकै छ यत्रो वर्षसम्म सहेर बस्यो, मेरो छोरालाई खर्च पनि नपठाउने होइन, मेरो छोरालाई वास्तव नगर्ने भनेपछि यो मान्छे कस्तो होला, तपाईँ आफै सोध्नु न, कसो मलाई खर्च पठाइदिएको भए सिधा न यति दुवैजना मिलेर मलाई खर्च न यति भनेर मलाई पठाइदियो भने म त्यसमै सन्तुष्टि रहेर बस्थेँ होला नि त। यता सुन है, म एउटा कुरा भनौँ, भन्नुहोस् न, तपाईँको श्रीमानले यति धेरै फोन गर्यो नि त अहिले होइन, उसले पनि त नत्र यहाँ छोडिदिनु, अब म अर्कै गीता गीताले सर गीताले फोर्स गरेर बोलेको, तपाईँले मेरो बिजेत सीता दिदीले मेरो बिजेत गरिसकेको छ, तपाईँले जसरी भए पनि फोन गर्नु भनेर भनेको छ, त्यहाँ रिकर्डमा सुन्नुहोस् न होइन, गीताको कुरा सुनेर आएको फोन गरेँ तपाईँको श्रीमाले है, ल यता सुन डमा सर, अब यो कुरालाई यस्तै हो त, दुःख पाइन्छ यसै दुःख पाइन्छ के, श्रीमतीसँग चाहिँ ब्लक हानेको चाहिँ त्यस्तो हुन्छ क्या, अब तपाईँले यता सुन्नु, अब यता सुन्नु, अब तपाईँहरू सम्पर्कमा रहनु होइन, अब तपाईँहरू अब के तपाईँको के घरेसी कुराहरू के खोल्दै लाने सबै के अर्को कुरा भन्नुहुन्छ, अब होइन होइन अर्को कुरा भनेको मतलब मैले अहिले यहाँ इलिगलमा 9 तारिकदेखि डिसेम्बर 9 तारिक अब हर दिनको 50 ग्राम फाइन आउँछ यहाँको, अनि
अनि अप्ठ्यारो पर्यो भने नेपाल आउनु न तपाईँ, अनि अर्को देश जानु होला, तपाईँ घर सामान होला, तपाईँको घर रहेछ, तपाईँको छोराछोरी छ, अर्को देश त कुनै देश पनि जाँदैन पनि, कुनै ऊ पनि गरिँदैन, कुनै छैन, अब जति गरे नि मरेर लानु, नाङ्गै जाने हो, नाङ्गै आउने हो, कुनै केही कमाएर केही गर्नु रहेन, मलाई अनि अहिले मैले जो आफ्नो भिसा लगाउँदैछु, मैले भिसा लगाएको 8,500 पर्छ यहाँको। तपाईँ कति वर्षको हुनुभयो? 38 साले हो। 38 साले भनेपछि 5-10 वर्षको 8 वर्षको डिफेन्स रहेछ तपाईँको। श्रीमती कान्छी रहेछ, तपाईँ जेठो रहेछ, अब पनि बुढी खोजी नहिनु होला दुबईमा, होइन होइन होइन। अनि अर्को अर्को कुरा म भन्दैछु नि, अनि भरे फेरि उसले पैसा पठाएर होला। अहिले मैले जुन काम खोजेर काम अस्तिदेखि सुरु गरेको छु, जम्मा खानु पर्छ दिएर 8-9 सय छ, यता सुन्नु न सर, त्यहाँ बोल्नु। लु ठिकै छ, लु 900 छ भने 30 तपाईँको 30,000 त हुँदा चाहिँ यसो घर परिवारले यसो बच्चा नि सानो छ, त्यसो भने यसो गर्नु नि त, तपाईँ त दुबईमा त बन्दकी बस्नु गएको होइन होला, तपाईँको जे छोरा छ, तपाईँको श्रीमती छ, आउनु न, लु भन्नु भन्नु थपक्क आउनु। हप्ता दस दिन कति हुन्छ, तपाईँको आउनु ल, हप्ता 10 दिनमा कति हुन्छ, तपाईँको आउनु, त्यसपछि यहाँ आएपछि कुरा गरौँ ल। सर यो मान्छेले एकदम ऊ बोलिरहेको छ है, तपाईँहरू चाहे ऊ गर्नु, विश्वास गर्नु नगर्नु, सुन्नु त, तपाईँ थप आउनु, यहाँ मिलेर बस्नु तपाईँ, हुन्छ अब फेरि पैसा पठाइस् भने उल्टै न्यु खोज्नुहुन्छ। अब तपाईँ पैसा कमाउनु गएको के त, नेपालदेखि पैसा पठाएर आउने हो तपाईँ हत्तरीका। अनि भिसा लगाएको पैसा त, भिसा लगाएपछि त उनीहरूले पैसा नदिए त त्यत्तिकै छोड्दैन त मलाई त, अनि भिसा लगाएको पैसा त नदिए त मलाई छोड्छ त ल, तपाईँ आफै भन्नु त ल, अब के गर्ने त बहिनी, थाहा छैन उसले के गर्नुहुन्छ, उसले पैसा पठाउने ऊ गरेको छैन सर, उसले बाहना गरिरहेछ, पैसा उसले पठाउँदैन, पैसा पठाउँदा बिल्कुल पठाउँदा, यो मान्छेले बाहना गरिरहेछ, यो मान्छेले कति झुट बोल्छ भने त त्यहाँ सबै मान्छेले सोध्दा हुन्छ। दुई महिनाको सेलरी लियो भने 1 महिनाको सेलर आयो भन्ने मान्छे हो क्या। अनि यसो महिनाको यसो 5-10 हजार पनि पठाउन सक्नुहुन्न श्रीमतीलाई? त्यो मैले भनिरहेको छु बारम्बार, म जब काममा हुन्छु, काम थालेपछि म तिमीलाई मैले बच्चा हेर्ने पैसा म 5-10 हजार बच्चा हेर्ने हेर्ने त पहिला पनि मलाई नोकर भन्यो होइन, अहिले पनि बच्चा हेर्ने पैसा भन्दैछ क्या, ए बच्चा हेर्ने पैसा के पर्दैन, बच्चा हेर्ने पैसा पठाउनु पर्दैन, त्यसरी उहाँ तपाईँको श्रीमती होइन, श्रीमती हेर्यो भने मलाई प्रुफ देखाउ नि त, सर यो मान्छेले पैसा पठाउँदैन कि, यसो गर तपाईँको श्रीमतीलाई धेरै नपठाउनु, बच्चा त्यो 2 वर्षको बच्चा रहेछ होइन, त्यति जति सक्छ त्यति चाहिँ पठाउनु न हौ तपाईँ पनि, खा मान्छेलाई सुन्दा पनि लाज हुन्छ है, विदेशमा 4-5 हजार पनि, यहाँ 5 हजार त 5 दिन कमाउँछ यतै नेपालमा 1 हजारको दरले, तपाईँ 1 महिना 10 हजार पठाउनु सक्नुहुन्न भन्नुहुन्छ दुबईमा बसेर, तपाईँ लाज लाग्दो कुरा चाहिँ नबोल्नु, आफ्नो श्रीमती र आफ्नो बच्चाको ख्याल गर्नु। 10 हजार मैले पठाइदिन्छु भनेको छु, तर मैले भन्नु खोजेको तपाईँलाई सम्झन पछाडि गएर नराम्रो नहोस् भनेर मैले भिसाको पैसा होइन भने तपाईँ बुझ्न सक्नुहुन्छ, म नम्बर दिन्छु, मलाई तपाईँको भिसाको मलाई नम्बर पनि बुझ्नु छैन, तपाईँको केही पनि बुझ्नु छैन, होइन उहाँ तपाईँको श्रीमतीले नेपाल आउनु यतै गरी खाम पनि भनिरहेको छ, तपाईँ आउनु पनि नमान्ने, आउन मान्दैन, उता चाड्न पाइन्छ अनि यहाँ चाड्न पाउँदैन। त्यहाँको के हो कस्तो भने म सबै बुझिहाल्छु नि, म नबुझ्ने होइन, म सबै बुझ्न सक्छु नि त, अनि त्यो कति हजार लाग्दो रहेछ, हालेर चाहिँ के प्रुफ गर्न चाहनुहुन्छ तपाईँ?
भनौँ त तपाईँ त्यहाँ के त्यसो भने पैसा नकमाउनुको लागि तपाईँ त्यहाँ बन्दकमा बस्नुभएको अरूले बन्दक राखेको भन्नुहोस् त त्यो भनौँ त पैसा त्यो भन्नुहोस् न हामी त्यहाँको एमबिसीलाई फोन गरिदिन्छौँ अब त्यहाँको चाहिँ प्रक्रिया चल्छौँ तपाईँ के बन्दकमा बसेको भने भन्नुहोस् लो अर्काले बन्दक राखेको छ तपाईँलाई झुट बोल्ने सबै त्यस्तो गर्छ के तपाईँको आफ्नै कोखबाट जन्मेको छोरा छ तपाईँको आफ्नै कोखबाट जन्मेको छोरा मैले जन्म नदिए पनि सर तर उनीहरूलाई मैले हुर्काएँ पाल पोषण गरेँ नि त मेरो आफ्नो भनेर हुर्काएको नि त मैले मान्छेको सौदाको छोराछोरी सौदाको छोराछोरी हो सौदाको छोराछोरीले केही पनि गर्दैन भन्दा पनि मलाई रिस उठ्थ्यो क्या जेठीको जेठीको नि त होइन मैले सानो बच्चादेखि मैले हुर्काएको नि त मेरो अधिकार छैन उसको कमाइ खाने मेरो अधिकार छैन अधिकार छ नि मैले उसलाई दुःख गरेर नहुर्काएको भए म त्यो अधिकार पनि खोज्ने थिएन क्या सौदिनी आमाले सबैले लुट्नु पर्ने भन्ने छैन क्या होइन लुटेर खानु भन्ने पनि छैन तर सर मैले उसलाई उसको बाबाले पैसा नपठाउँदाखेरि मलाई बाहिर जाँदाखेरि कमसेकम मेरो बाबाले 1.5 लाख मात्रै पैसा पठाइदिएको भए पनि मलाई अहिले मलाई यस्तो धेरै तनाव हुँदैन थियो भने उसले पनि आँखा परि आँसु गर्थ्यो क्या उसले पनि ल